तर यसैमा खुसी चाहिँ हुनुहुन्छ नि ए खुसी के अन्त करम बिग्रिएपछि खुसी रहनु पर्दैन गरिब भएर जन्मिन्छ धनी बन्नका लागि सबै प्रयत्न गर्छन् आफ्नो जीविकापार्जन जुन जुन तहमा होस् सबैले जीविकापार्जनका निमित्त आआफ्नो काम र परिश्रम गरिरहेका हुन्छन् के भन्नुहुन्छ छोराहरूले हामीलाई हेरेर बस्नु भएर छ नि ए मेरो पाला देखेँ हामीले भन्नुभयो के भन्नुहुन्छ किनकि मेरो साथीभाइहरू छोराहरू तिम्रो जस्तो छोराहरू आएको थियो मसित भेट भयो भनिदिनुहोस् त मेरो नाम मेरोमा मेरो नाम हो अनि केरम बहादुर थापा ए थापा ए दर्शक महानुभाव यो जिन्दगी सुख र दुःखको एउटा सङ्गम हो सुख र दुःख एउटा सिक्काका दुई पाटा हो भनेर भन्ने गरिन्छ खास गरी जन्मिएपछि मर्नुपर्छ सबैलाई थाहा छ गरिब भएर जन्मिन्छ धनी बन्नका लागि सबै प्रयत्न गर्छन् आफ्नो जीविकापार्जन जुन जुन तहमा होस् सबैले जीविकापार्जनका निमित्त आआफ्नो काम र परिश्रम गरिरहेका हुन्छन् खास गरी हामी आज तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिकाको यो सेती छेउमा एकजना बुबालाई भेट्यौँ खास गरी 60 कटे पछाडिको उमेरमा पनि अलि जोसका साथ यत्रो नदीमा हेलिँदै आफ्नो पौरख गरेर खाइरहनु भएको छ परिश्रम गरिरहनु भएको छ माछा मार्नु भएको छ त्यो पनि आज उहाँका लागि बेत्मालाई माछा मार्नु भएको छैन है दर्शक महानुभाव उहाँले घरमा रहेका आफ्ना श्रीमती आफ्नो परिवारलाई खुवाउनका लागि माछा मार्न आउनु भएको छ वा परिश्रम गर्नुपर्छ परिश्रम गर्यो भने मात्र हामी मेहनत गऱ्यौँ भने मात्र हाम्रा इच्छाहरू आकाङ्क्षाहरू पुरा हुन्छन् इच्छा आकाङ्क्षा पुरा हुनु भनेको सुख हुनु हो सुख हुनु भनेको शान्ति मिल्नु हो प्रेम बहादुर बुवा हुनुहुन्छ उहाँसँग म थोरै कुराकानी गर्छु बुवा नमस्कार नमस्कार आराम हुनुहुन्छ आराम मैले 60 कटेको भने कति वर्ष हुनुभयो अरे ठ्याक्कै म चाहिँ अब 11 सालले उकेर अब 65-66 वर्ष हुनुभयो है अनि कहिलेदेखि यसरी माछा मार्दै हिँड्नुभएको बुवा म चाहिँ अब जब चाहिँ इन्डिया छोडेँ इन्डिया छोडेपछि त्यहाँ माछा मार्ने आइमेहरूले के गरेँ भन्दाखेरि बसेर खाने होइन टिउन टाउन हुन्छ माछा मार्न जाऊ भन्ने त्यहाँ त फेरि जाल सिजे भनेपछि बुवा पहिला इन्डिया पनि जानुभएको थियो इन्डिया कति वर्षको उमेरमा बुवा म चाहिँ त्यस्तै 30-35 वर्षको उमेरमा ए भर्ती भएको हो हेर्नुहोस् आएर भर्ती भएर भागेर हिँड्नुभयो अहिले यस्तो दुःख गर्नु भन्दा 80 रुपियाँको तनख छ 80 रुपियाँ अर्काको लाटो खानुभन्दा रिस उठ्ने लाटो खानु भयो जाने घटेर भनेर नि हिँड्नु त्यतिखेर त 80 कति हुन्थ्यो अहिले हेर्नु चार लाटा खाएरै बस्न पाएका भए भन्ने जस्तो भयो पिन्सिमा निस्क्यो पिन्सिमा निस्केर जाममा लाएर 80-90 लाख रुपियाँ अहिले यसरी जाल बोकेर हिँड्नु पर्थ्यो त 2 किलो ल्याइदिए भने पुग्थ्यो नि तर यसैमा खुसी चाहिँ हुनुहुन्छ नि ए खुसी के अन्त करम बिग्रिएपछि खुसी रहनु पर्दैन करम आफ्नो बिग्रियो बुवा माछा माछा यही हो त नि ए कहिलेकाहीँ मात्रै आउनुहुन्छ कहिलेकाहीँ हो अब आफ्नो जीवन छ यसो काम गर्ने काम नगरिदिन यसो आउने माछा खानु मन लाग्यो अरे तपाईँको नाम के हो भनिदिनुहोस् त मेरो नाम मेरोमा मेरो नाम हो अनि केरम बहादुर थापा ए थापा ए अनि कति वर्ष हुनुभयो म त भए 66 वर्ष भयो 66 वर्ष है 11 साले हो 11 साले ए यहीँ यो जन्म भएको जन्म भएको यहीँ ए साइठोको हो जन्म ए अनि जवान अवस्था के गर्नुभयो के गर्ने खेतीपाती खेतीपाती नै गर्नु म इन्डियातिर हिँड्थेँ ए हो अनि घरमा को हुनुहुन्छ मेरो आइमेहरू छ बुवामा बिति बुवामा बित्नु छोराछोरी छोराहरू दुइटा छ बाहिर बाहिर छ अनि यस्तो 66-67 वर्षको उमेरमा चक्कर लाग्ला के होला अझै सकिन्छ बुवा अनि यसो हो नि कुरा किनभने गर्ने हो कि होइन हिँड्ने मान्छेलाई आज मेरो अम्मल थियो गाँजाको गाँजा खानु मन लागिराखेको हुन्छ मैले गाँजै खाँदै खान्नु सिगरेट खान्छु त्यही त हो अम्मल हो नि त्यही भनेपछि माछा मार्न तपाईँलाई सोख लाग्छ माछा मार्न अब ट्युन हुन् जान्छु हो त्यो ए फला त्यो जान्छु भने आफैले बनाउनुहुन्छ जाल यो जाल किनेर ल्याउँछु आफैले बनाउनु नि भन्नाले यो बुन्ने आफूले माछा क्या त्यहाँ एउटा बुवा त्यो उमा जान्छु क्या
एउटा माछा रहेछ त्यहाँ बजार जान्छु एउटा माछा रहेछ अनि सुन्नु न कुन कुन समयमा तपाईँले माछा मार्नुहुन्छ यो चाहिँ अहिले तपाईँको चैत भयो होइन कुन समयमा बढी माछा पाइन्छ सेतीमा यो सेतीमा आउनु म केही आउँछ केहीतिर मेरै खोलातिर आउँछ उता माछा पर्छन् माछा बर्खा पर्छ बर्खा पर्छ अनि यहाँ चाहिँ कहिले कहीँ आउनुहुन्छ कहिले कहीँ हो यो हिन्दा मात्रै हो ए बर्खा त आउनु डराएर भन्नुभयो कि हामी पत्रकार मात्रै डराउनु कुरा के हो त्यही त होइन नि मैले भन्नु खोजेको डराउनु कुरा केही पनि छैन त्यही त भनेको यहाँभन्दा क्याङ्दीमा माछा पर्छ माछा अब बर्खा लगाएपछि यहाँ आउन सकिन्न क्याङ्दी टरेर भुइँ त हो नि माछा मिठो लाग्छ कि मासु मिठो लाग्छ बुवा होइन मैले त मासु नि हो मासु नि है माछा बेच्ने मासु अनि सुन्नु न माछामा मिठो चाहिँ कुन चाहिँ हो बा होइन माछा मिठो सरे सरे क्याङ्दीमा पाइन्छ कि यहाँ पाइन्छ सर होइन त्यहाँ अब बर्खा लगाएपछि क्याङ्दी जान्छ यो माछा यता यता भएको माछा उता जान्छ जान्छ अहिले माछा सके चाहिँ क्या हो अन्त करेन्टले भ्याप रातभरि अब दुई ढाई बजीसम्म करेन्ट आउँछ करेन्ट हानिदिन्छ अब हामीलाई के हामीलाई त माछै छैन अनि तपाईँले दिनभरि यसरी जाल हानेर कति जति पार पर्छ माछा यही त हो जाला खासै पर्दो रहेछ नि माछा भए पो पर्ने माछा नभए के पर्छ ल भन्नु माछा भयो त मजासित त्यो एकै छपमा आउँछ नि एउटी किलो माछा त ठुलो पऱ्यो अहिलेसम्म ठुलो यो खोला या उता क्याङ्दीमा कत्रो जत्रो पाउनु भयो तपाईँले होइन मैले एक किलो दुई किलोसम्म मार्छु ए दुई किलोसम्मको ठुलो हुन्छ बर्खामा ए त्यही पनि यो जाल त च्यातेर फ्याँकिदिन्छ च्यातिदिन्छ है च्यातिदिन्छ भएर त अब हजुरलाई जे पनि पऱ्यो भने यो ज्या च्यातिन्न त सेटिहाल्छ नि बडा बुढो हिँड्नु त चाहियो छिरिहाल्छन् बच्चा पनि ठुला पनि पर्दैनन् च्यात्छन् अनि ठिक्कै पर्छन् अनि जिन्दगी के रहेछ त नि बुवा केही छैन खाने लाउने त्यही हो खेती केटी पनि गर्ने भन्नु जस इन्डियातिर जानुभयो यङ अवस्थामा अलि किशोर अवस्थामा अनि घर आमाहरू दुईजना हुनुहुन्छ क्या आमा बित्यो एउटा बितेपछि अर्को ल्याएछु ए भयो सात आठ साल भयो है ए छोराहरूले के भन्छन् बुवा केही नि भन्दैन अब हजुरले हजुरको श्रीमती बित्यो है बितेपछि अब छोरा दुईवटा छ छोरी पनि छ चारजना छ उसित है अब ऊ बित्यो बितेपछि कोही आयो मसित आएपछि ल्याए भात तिउन पकाउने होला कोही केही गर्ने होला घर देख्नेले बन पनि देख्छु देख्दैन त भन्नुहुन्छ गाई भैँसी होला हेर म खोला हिँडेपछि गोरु हेर्न पऱ्यो बाख्रा घाँस काट्नु पऱ्यो त्यो पनि हेर्नुपर्छ नि त गर्नु पर्यो जिन्दगी भनेको दुःख सुखको यस्तै त्यही त आज मैले खान नपाएर भोलि खान पाइनँ भनेर हजुरसित कुरा गर्ने भने हजुर साथीभाइ हो एउटा कुरा मैले त आज यसो दुःख परेँ भनेर हजुर पनि दिनु होला ओके एक मान चामल त दिनुहुन्छ ल यो भाइलाई दाइलाई बालाई दुःख परेर ल एउटी मान चामललाई भन्नु नि त्यो पहिला पहिला यतातिर रोदी बस्ने भन्ने थियो कि थिएन थियो पहिला पहिला थियो गइयो जोस् गइयो पछौरा ओढेर है अनि गीत गाइन्छ पो अलिअलि अलिअलि गीत आउँछ लाउन त यसो खोलाको किनारमा माछा मार्दै गर्दा लाइसित भेट भयो होइन देखियो र हामी पनि हेर्ने हिँड्ने मान्छे मौकाले हुन्छ भेट होइन त नि मायाले हुन्छ सम्झना बुवालाई त सम्झिन्छ नि त फेरि हामी घसी ल एउटा गीत चाहिँ बुवाले अब ट्याक्क पारिदिनु भयो त्यो गीत नभन्छ एउटा यसो सानो के मलाई गीत आउनु पनि साह्रै आउँदैन जस गीत साथीहरूसँग तपाईँको पालामा त्यतिखेर होइन यतिजना छ भने हो त गर्नु पर्यो नि त हजुरले गीत आउनु भयो उहाँले गीत आउनु भयो फेरि हो त गर्नु पर्यो नि त्यहाँसम्म पुग्छु कहाँसम्म पुग्नुहुन्छ तपाईँ अब म त फर्केर घटिजान्छ माथिसम्म पुग्नुहुन्छ पुग्दैन त्यहीसम्म यहाँ त म त्यति घटिजाने अनि चप्पल सप्पल कहाँ राख्नुहुन्छ जो झोलामा पछाडि झोला छ झोला छ होइन के गर्नु त अब यसो जानु नि पऱ्यो माछाको लोभ लाग्छ खोलाले लान्छ कि माछाले खान्छ भन्ने कुरो पिरो हुन्न कि
पौड़ खेल्न नि आउँछ होला नि पौड़ खेल्न त आउँछ सानै बच्चा देखि नि बसिरहेको छ तर आउँछ केही रोग व्याधि छ कि छैन औषधि केही खान पर्छ पर्दैन अहिले हैन मैले अझसम्म औषधि सञ्चित खाएको मैले थाहा भएको छैन औषधि के केही पनि खाएको छैन त केही रोग व्याधि छैन माला हट्टाकट्टा हुनुहुन्छ के अन्त अब भने 11 साले हो अब उमेरले पनि 65 वर्ष पुगेँ 66 पनि लाग्यो होला 67 पनि लाग्यो होला तर हिँड्दैछु खाँदैछु रैसी नभए हुन्छ बाख्रा भैँसी बुवा त्यो छैन अहिले बित्यो सबै बाख्राहरू भनेपछि बिहान अलिकति थोरै चढाएर आउनुभएको होइन मैले त रौसी त एउटी बटल रौसी त घर आने 90 हुन्न ए बेलुका पनि बिहान पनि 90 हुन्न घरै पार्ने हो कि घरै पाल्छ नभए किनेर पनि खान्छु घर पारेर नभए किनेर पनि ल्याउँछु खान्छु आफूले खान पहिले सानैदेखि बच्चैदेखि 15-20 साल पुगेपछि म रौसीको व्यवस्था गरेको ए त्यतिखेरदेखि खान्छु आजको यो माछा घर लर खाने हो कि यो अब के गर्ने भन्दाखेरि अब आइमै के त्यति पनि अब खाने मन लाग्छ भनेर जति पनि माछा लिएर आऊ भन्छ ए खाने मन लाग्छ भरे चट्ट अलिकति रौसी राखिदिइहाल्नु रौसी त राखिदिन्छ कि त्यही त चट्नी हुन्छ नि त धेरै धेरै धन्यवाद अहिलेसम्म रोगव्याधी रहन्छ छैन होइन अझै पनि बुवा लामो आयुसम्म चाहिँ बाँच्नुहोस् यसरी नै आफ्नै पाखुरा खियाएर चाहिँ खान सक्नुहोस् त्यही त नि अब के अन्त अब बिहानै उठ्यो चाहिँ जोत्नु पनि पर्छ मलाई है जोत्नु जान्छु त्यहाँ त फुकाएर ल्याउँछु होइन के गर्नु के गर्नु भने सुत्छु सुत्यो गएर उठ्यो गएर होइन जान्छु हो खोलातिर भन्छु खोलातिर पनि हिँड्छु क्या के भन्नु अरे नाम मेरो नाम पेरमा थापा हो अहिले भएर सिहान फ्याँक्नेले पनि चिन्छन् चिन्छ मलाई त कथारबाटै भनेपछि जानुहोस् त्यहाँ घरमा मिल अगाडि छ पछाडि छ अगाडि मन्दिर छ घरको के भन्ने कथारबाटै भनेपछि घरैमा फेरि घर यहाँ भयो त्यहाँ कटर बुटा थियो तेल कटरबाटै कटर त तन्न खाइयो होला पहिला त्यसो पहिला त त्यो बाउले पहिला कटर बट्यो भने म छोरालाई कटर भने अनि फेरि छोरालाई पनि कटर बट्यो भन्न थाले छैन होला कटर बट्यो छैन गाममा हो कि गाममा भेइ तल घर कटरबट नभए पनि कटरबट नै भन्छ नाम चलेपछि त चल्छ क्या नाम चलेपछि त चलिरहेको कस्तो लाग्छ कटरबटे भन्दाखेरि हो नि कस्तो लाग्छ तपाईँलाई अरूले कटरबटे अहिले त कटरको बुट पनि छैन छैन त्यहाँ कटरबटे भन्दाखेरि कस्तो लाग्छ होइन एकदम मजाको त्यो चाहिँ ऊ के अरे देउटा त चढ्ने चिज छ मसित रहेछ हजुर त्यहीँ पोखरे एउटै घर पोखरे हो घुम्न जानु बाबा हजुर घुम्न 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 कहाँ कतैकै घुम्न अलिक टाढासम्म कतै जानु भएन घुम्न म गएको छैन यो नेपालमा एकपल्ट आइमै बिमार भएर काठमाडौँ गएँ ए त्यहाँबाट इन्डियाबाट कुरा थाहा छ कामहरू जानु हो इन्डिया किनभने अब छोराहरू छ पाल्नै पर्यो है कति कति उमेरका छन् छोराहरू छोराहरू अहिले भयो 30-35 वर्ष विदेश हुनुहुन्छ विदेश छ के भन्नुहुन्छ छोराहरूले हामीलाई हेरेर बस्नु भएर छ नि ए मेरो पाला देखेँ हामीले भन्नुभयो के भन्नुहुन्छ किनकि मेरो साथीभाइहरू छोराहरू तिमीहरू जस्तो छोराहरू आएको थियो मसित भेट भयो हाम्रो यो भिडियो होइन तपाईँसित गफ गरिरहेको बाहिरबाट छोराले तपाईँको छोराले हेरिरहनु भएर छ भने ए मेरो बुवा भएर भन्नुभयो भने यसो सन्चो बिसन्चो केही भन्नु छ भने भन्दिनु नि त ए त्यो अब छोराहरू हुनु पर्यो नि छोराहरूसँग पनि बातचित भइरहेको छ होला नि होइन देख्नुहुन्छ उहाँहरूले तपाईँलाई देख्नुहुन्छ कि के भन्नुहुन्छ सन्चो बिसन्चो केही भन्नु छोराहरूलाई छोराहरूलाई अब बाउ सन्चै छ छोरा पनि सन्चय भएर त मरे भए किरे बस्न आउँथ्यो यही त त्यो अस्ति एउटा टाटामा बाउ थियो पिन्सिन निस्क्यो दुइटै छ बिचरा ऊ बाहिर थियो आज आउँछु भोलि आउँछु के गर्नु त आउनै पऱ्यो बाबु हस् बस ल ल